नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। केही दिनदेखिको प्रतिकूल मौसममा अझै सुधार हुन सकेन। बाक्लो हुस्सुसँगै शीतलहरले पश्चिम तराईको जनजीवन प्रभावित। नेपालका दुर्गम भेगहरू सडक सञ्जालमा जोडिने क्रम बढ्दै। सडक विस्तारले गाउँको जनजीवन सहज र आय आर्जनमा वृद्धि। आज कुष्ठरोग दिवस सचेतनामूलक कार्यक्रमहरू सम्पन्न। कर्णालीका विभिन्न जिल्लामा 20 जना कुष्ठरोगका बिरामी थपिए। भारतमा कृषि सम्बन्धी नयाँ कानुन रोक्न माग गर्दै किसानहरू अनसनमा। सुरक्षाका लागि नयाँ दिल्लीमा इन्टरनेट सेवा प्रतिबन्ध। र खेल क्षेत्रको विकासका लागि गाउँ गाउँमा खेलकुद गतिविधिहरू बढ्दै। दाङका विभिन्न स्थानीय तहको पनि खेल क्षेत्रमा लगानी। समाचार अब विस्तारमा। बाक्लो हुस्सुसँगै शीतलहर चलेपछि पश्चिम तराईका जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। आज बिहानैदेखि हुस्सुसँगै शीत पर्न थालेपछि जनजीवन प्रभावित भएको हो। बाक्लो हुस्सुले सवारी साधन दिउँसोको समयमा समेत बत्ती बालेर चलाउनु पर्ने बाध्यता रहेको चालकहरूले बताएका छन्। भिजिबिलिटी 25 मिटर पनि नहुँदा सवारी साधन कम गुडेका छन् भने बजारमा समेत भिडभाड कम भएको छ। अत्यावश्यक काम बाहेक मानिसहरू घर बाहिर निस्किएका छैनन्। चिसोले श्रमिक, विद्यार्थी र ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। नेपालगञ्जको तापक्रम समेत घट्दै गएपछि 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरिएको छ। नेपालगञ्ज उपमहानगरले भोलिदेखि बुधबारसम्म 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको हो। बुधबारसम्म पनि मौसममा सुधार नआए शुक्रबारसम्म नै विद्यालय बन्द गर्न उपमहानगरको शिक्षा, युवा तथा खेलकुद महाशाखाले विद्यालयहरूलाई पत्राचार गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदकका तर्फबाटको कानुन व्यवसायीहरूको तर्फबाटको बहस सकिएको छ। माघ 4 गतेदेखि सुरु भएको निरन्तर बहस 13 दिनमा निवेदकका तर्फबाटको बहस सकिएको हो। 13 रिट निवेदकका तर्फबाट संवैधानिक इजलासमा करिब 70 कानुन व्यवसायीहरूले बहस गरेका थिए। रिट निवेदकका तर्फबाट 200 भन्दा बढी कानुन व्यवसायीहरूले वकालतनामा भरेका थिए। रिट निवेदकका तर्फबाटको बहस सकिएपछि भोलिदेखि विपक्षी प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाटको कानुन व्यवसायीहरूले बहस गर्नेछन्। महान्यायाधिवक्ता अग्नि खरेल लगायत सरकारी वकिल र प्रधानमन्त्री ओलीको तर्फबाट निजी वकिलहरूले बहस गर्नेछन्। कुनै समय पिठ्यौमा भारी बोकेर नुन, तेल र रासनको जोहो गर्ने बैतडीका अधिकांश गाउँहरू अहिले सडक सञ्जालले जोडिएका छन्। सडक विस्तार र स्तरोन्नतिले गाउँको जनजीवन समेत सहज बन्न थालेको छ। सडक सञ्जालले जोडिएसँगै यहाँका ग्रामीण क्षेत्रको दैनिकी समेत फेरिन थालेको छ। गाउँमा सहजै खाद्यान्न ढुवानी हुन थालेको छ भने निर्माणका सामग्री लैजान समेत सहजता भएको छ। कुनै समय 2 दिनको पैदल यात्रा गरेर पुगिने जिल्लाको तल्लो सुराड क्षेत्रका प्राय गाउँहरू सडक सञ्जालले जोडिएका छन्। पाटन पञ्चेश्वर सडक स्तरोन्नति हुन थालेसँगै सुराडको यात्रा व्यवस्थित हुने भएको छ। अहिले पाटन पञ्चेश्वर सडक स्तरोन्नतिको काम भइरहेको छ। विशेषतः यो जिल्लाको लाइफलाइनकै रूपमा रहेको पाटन पञ्चेश्वर सडक विशेषतः यो तल्लो सुराड भेगको लागि एउटा लाइफलाइन सिद्ध हुनेवाला छ र यसले त्यहाँको 40-50 हजार जनसङ्ख्यालाई प्रत्यक्ष चाहिँ लाभ पुर्याएको छ। जिल्लाका महत्त्वपूर्ण सडकका रूपमा चिनिने पाटन पञ्चेश्वर सडक, दहीमाण्डो गिरेगडा सडक, खोचिले ग्रिम सित्तड सडक र सतबाज शिरभावर लगायतका सडकहरू स्तरोन्नति भइरहेका छन्। जिल्लाको दुर्गम क्षेत्रमा सडकको पहुँच स्थापित गर्न सडक स्तरोन्नतिको कामलाई तीव्रता दिइएको हो। हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नेछौँ। त्योभन्दा साना वडा स्तरीय, पालिका स्तरीय सडकहरू सम्बन्धी पालिकाले बनाउने हो, त्यो उहाँहरूको कार्यक्षेत्रभित्र पर्दछ। र हामीले विशेषतः 2 या 2 भन्दा बढी पालिकाको सेन्टर जोड्ने गरी बनाउने सडकहरूलाई हामीले पहिचान त गरिसकेका छौँ र ती सडकहरूलाई हामीले छिटोभन्दा छिटो चाहिँ नै हामी यो कालोपत्रेको चाहिँ क्रममा छौँ। यस वर्ष मात्रै पाटन पञ्चेश्वर, दहीमाण्डो गिरेगडा, दहीमाण्डो दुर्गास्थान सलेना लगायतका सडकहरू कालोपत्रेको ठिक्का भइसकेको छ। सडक कालोपत्रेको काम सुरु भएसँगै यहाँका ग्रामीण क्षेत्रहरूमा सडकको सहज पहुँच स्थापित हुने विश्वास गरिएको छ। नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, बैतडी। मुगु जिल्लाका ग्रामीण तथा दुर्गम बस्तीहरू पनि सडक सञ्जालले जोडिन थालेका छन्। सडक पहुँचले स्थानीयवासीको आय आर्जनमा वृद्धि हुनका साथै जीवनशैलीमा समेत परिवर्तन आएको छ।
मुगु जिल्लाका ग्रामीण तथा दुर्गम बस्तीहरू सडक सञ्जालमा जोडिन थालेपछि स्थानीयवासीको आय आर्जन वृद्धि हुनुका साथै जीवनशैलीमा समेत परिवर्तन आउन थालेको छ। ग्रामीण पहुँच कार्यक्रमद्वारा निर्माणाधीन सडकसँग जोडिएका बस्तीका महिलाहरू सडक निर्माणमा समानताको मापदण्डका कारण त्यस क्षेत्रका महिलाहरू थप लाभान्वित भएका देखिन्छन्। विगत समयमा विभिन्न कठिनाइको सामना गर्दै जीवन गुजारा गर्न बाध्य मुहुका दूरदराजका बासिन्दाहरू आँगनमै सडक पुगेपछि सपना जस्तो ठानेको बताउँछन्। सदरमुकाम गम्बडीदेखि हुम्ला जोड्ने सडक छेउका मुहुका अत्यन्तै दुर्गम बस्ती मानिएको बामागाउँ बस्तीमै सडक पुगेपछि अहिले बजारीकरण हुँदैछ। गाउँमा सडक पुगेपछि विगतका होचा र धुवाँयुक्त घरहरू अहिले अग्ला र चिटिक्क परेका घरमा बदलिने दर चलेको छ। एकातिर गाउँमै सडक पुग्नु र अर्कोतिर निर्माणको जिम्मा समेत स्थानीयवासीले पाएपछि सडक नै आय आर्जनको बलियो आधार बनेकाले दात्री निकायलाई स्थानीयवासीले धन्यवाद दिएका छन्। बेला सरकारले हामीलाई जस्तो रेट पुरुषले खान्छ उस्तो रेट हामीले खाएका छौँ। हामी महिला भारततिर काम गर्न सक्ने छैनौँ। यस्तै गरी रोड आएर आजसम्म हामी गाडी चढ्न पनि पाछौँ। घर घरमा रोजगार दियो, महिला पुरुषको समानजना दियो। हजुर राम्रै काम गरेको धन्यवाद छ र्याबथिरलाई। गाउँमा उत्पादित स्याउ पिठ्यौमा बोकेर गम्बडी पुर्याउन र खाद्यान्न बोकेर घर फर्कनु पर्ने कठिन दिनको अन्त्य हुनुका साथै सडक निर्माणबाट मनग्य आय आर्जन भएकोमा स्थानीयवासी अत्यन्तै हर्षित देखिएका छन्। निर्माणाधीन सडक अझै भरपर्दो र मुगु कर्णालीमा पक्की पुल निर्माण गरिदिन सम्बन्धित पक्षहरूसँग स्थानीयवासीको जोरदार माग रहेको छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। पाल्पाको तानसेन नगरपालिकाले नगरभित्रका सबै ओडामा कम्तीमा 1 किलोमिटर सडक कालोपत्रे गर्ने भएको छ। तानसेन नगरको 8औं नगरसभाबाट नगरका प्रत्येक ओडामा 1 किलोमिटर सडक कालोपत्रे गर्ने नीतिगत व्यवस्था गरेको नगर प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। 14वटै ओडामा सडक कालोपत्रे गर्दा ओडा कार्यालयसम्म सडक पहुँच विस्तार हुने भएकाले यस्तो निर्णय गरिएको नगरपालिकाले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 105 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,70,959 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 288 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा थप 2 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्म 2029 जनाको मृत्यु भएको छ, स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट यो साता विदेशमा थप 3 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घका अनुसार विदेशमा कोरोना संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 300 छ। नेपालमा बर्ड फ्लू भित्रिएकाले मासु राम्रोसँग पकाएर मात्र खान चिकित्सकहरूले सुझाव दिएका छन्। बर्ड फ्लू पन्छीबाट मानिसमा सर्ने सरुवा रोग भएकाले विशेष सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। चिकित्सकहरूका अनुसार बर्ड फ्लूको भाइरस 72 डिग्री सेल्सियस तापक्रममा मर्ने भएकाले 72 डिग्री सेल्सियस भन्दा माथिको तापक्रममा पकाएको मासु
अथवा खानेकुरा खाँदा जोखिम कम हुने चिकित्सकहरूको भनाइ छ। बर्ड फ्लूको संक्रमण भएमा निमोनिया र रुगाखोकी जस्तै लक्षण देखिने र जाडो मौसममा यसले झन असर गर्न सक्ने भएकाले पन्छी र पन्छीजन्य पदार्थको सम्पर्कमा सरसफाइमा बढी ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 7 का किसानहरूले पालेको कुखुरा र टर्कीमा बर्ड फ्लूको संक्रमण पुष्टि भएपछि 2000 बढी पन्छी नष्ट गरिएको छ। भारतमा बर्ड फ्लू भेटिएपछि सीमा क्षेत्रमा कडाई गरिएको छ। भारतमा बर्ड फ्लू भेटिएपछि सीमा क्षेत्रमा कडाई गरिएको छ, तर पनि काठमाडौँमा किसानहरूले पालेको कुखुरा र टर्कीमा बर्ड फ्लूको संक्रमण पुष्टि भएसँगै पशु सेवा विभागले भारतबाट पन्छीजन्य वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ। यस्तो अवस्थामा कपिलवस्तुका किसानहरूले अथवा नागरिकहरूले कसरी सावधानी अपनाइरहेका छन् त हेरौँ आजको आवाजमा। अहिले नेपालमा पनि बर्ड फ्लूको त्रास तपाईँको अस्ति भर्खर ललितपुर र भक्तपुरमा हामीले देख्यौँ र यो कपिलवस्तु जिल्ला एउटा खुला सिमानाको रूपमा रहेको छ र यहाँ अधिकांश रूपमा तपाईँको कुखुराहरू चाहिँ इन्डियाबाटै निर्यात हुने भएकोले र चल्लाहरू पनि इन्डियाबाट निर्यात भइरहेकोले चाहिँ यसको जोखिम चाहिँ अत्यन्तै बढेर गएको छ र हाम्रो जुन 10 किलोमिटर पारि जुन बर्डर छ त्यो बर्डरमा नेपालको पशु क्वारेन्टाइन पनि नभएको कारणले गर्दाखेरि यहाँका सर्वसाधारण एउटा असुरक्षित महसुस गरिरहेका छन्। त्यस कारणले सरकारले अविलम्ब त्यहाँ पशु क्वारेन्टाइनको व्यवस्था गरेर त्यहाँबाट भित्रिने कुखुराहरूलाई तपाईँको रोक्न सकिएन भने चाहिँ यहाँ पनि एउटा भयावह अवस्था आउनेमा चाहिँ हामी छौँ। कपिलवस्तुको सीमावर्ती क्षेत्रबाट पनि यो बर्ड फ्लूको जुन सङ्क्रमित देखिएको छ त्यसमा सावधानी व्यक्तिदेखि लिएर कर्मचारी समेत यो अपनाउन अत्यन्त जरुरी देखिएको छ। मासुहरूको नियन्त्रण हुनुपर्छ। क्वारेन्टाइनदेखि लिएर सरकारी निकायदेखि पालिकादेखि लिएर सबैले त्यो सतर्कता अपनाउनुपर्छ कि बर्ड फ्लू नलागोस् भनेर। यहाँसम्म कि जुन खुलायाम रूपमा जुन बिक्री वितरण गरिराखेका छन्, मासुहरू काटिरहेछन् भने त्यसमा पनि यो हाम्रो क्वारेन्टाइनदेखि लिएर स्वास्थ्यका कर्मचारीहरूदेखि लिएर सम्पूर्णले यो बर्डरमै नै यो यसको रोकथाम हुन जरुरी छ। घरमा कुखुराहरू राम्रोसँग उमारेर फ्राई गरेर टाइट गरेर गराएका छन्। इन्डिया कुखुराहरू अनि अन्डाहरू बन्द गर्नु पर्यो। भर्खर मात्र नेपालमा चाहिँ बर्ड फ्लू भित्रिएको चाहिँ सुनिएको छ। वास्तवमा यो बारे हामी सचेत हुनु जरुरी छ। अहिले कुखुराको मासुहरू खान नराम्रो हुन्छ, जस्तै बिरामी छ छैन भनेर कुरा ख्याल गर्ने र विशेष गरी सीमा क्षेत्रमा हुँदाखेरि चाहिँ भारतबाट आयात नगरिएको कुखुरालाई चाहिँ अलिक बढी सुरक्षित मान्न सकिन्छ। त्यस कारणले अहिले हामीले सक्दो रूपमा कुखुराको मासु नखाँदै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। पूर्वदेखि पश्चिमसम्म 94 किलोमिटरको दूरीमा रहेको हाम्रो चाहिँ सिमाना सुरक्षा कर्मीहरूले पनि सतर्कता अपनाई निरीक्षण गरिदिन हुन म चाहिँ गृह मन्त्रालयसँग माग राख्दछु। किन भन्दा हाम्रा खुल्ला सिमानादेखि इन्डियाबाट भित्रिने कुखुराहरूको लागि सतर्कता अपनाइदिनु होला भन्ने म चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु र उपभोक्ता पनि सतर्कता अपनाउनु होला। जहाँ पाए त्यहीँ बाटोको छेउमा एउटा टेबल राखी एउटा प्लास्टिक ओछ्याई कुखुरा काटिएको जुन ठाउँ छ त्यस ठाउँमा के हो कस्तो हो भनेर तपाईँहरूले आफ्नो चाहिँ सुरक्षित अपनाउनु हुन पनि अनुरोध गर्दछु। आज 68औं विश्व कुष्ठरोग दिवस मनाइएको छ। नेपाल सरकारले सन् 2010 मा नेपालबाट कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो। विभिन्न जिल्लामा कुष्ठरोगका बिरामीहरू भेटिने क्रम भने रोकिएको छैन। कुष्ठरोग निवारणका लागि यही क्षेत्रमा काम गरिरहेको साइनिङ अस्पताल सुर्खेतले प्रदेशका 10 जिल्ला मध्ये सबैभन्दा धेरै सुर्खेतका कुष्ठरोगका बिरामीहरू रहेको जनाएको छ। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार 29 जना मध्ये सबैभन्दा धेरै सुर्खेतका 14 जना बिरामी छन्। यस्तै जाजरकोटका 13, दैलेखका 9, कालीकोटका 6, सल्यानका 2, जुम्ला र अन्य जिल्लाका 4 जना छन्। तर चालु आर्थिक वर्षको हालसम्म 20 जना नयाँ कुष्ठरोगीका बिरामीहरू थपिएका छन्। नयाँ पत्ता लागेका कुष्ठरोगका बिरामी मध्ये अधिकांश 15 देखि 49 वर्ष उमेर समूहका धेरै छन्। नयाँ पत्ता लागेका अधिकांश बिरामीहरूको शरीरमा घाउ भएका छन्। कर्णाली प्रदेशमा कुष्ठरोगको अवस्था हेर्ने हो भने प्रदेश स्तरमा हामीले
कुष्ठरोगमा निवारणको अवस्था प्राप्त गरिसकेका छौँ। तर यसको अर्थ कर्णाली प्रदेशमा कुष्ठरोगी बिरामी नै छैनन् भन्न चाहिँ होइन। अझै पनि कर्णाली प्रदेशमा समुदायमा कुष्ठरोगी बिरामीहरू हुनुहुन्छ र उहाँहरू नयाँ बिरामीको रूपमा हरेक वर्ष पत्ता लाग्ने क्रममा हुनुहुन्छ, पत्ता लागिराख्नु भएको छ। साइनिङ अस्पताल आइएनएफ नेपाल सुर्खेतबाट गत वर्ष 10,358 जनाले सेवा लिएका थिए। यस वर्ष कोरोना महामारीका कारण सेवा लिनेको संख्या घटेको छ। कुष्ठरोगका बिरामीको संख्याको आधारमा नेपालका 16 जिल्ला मध्ये कर्णालीका सुर्खेत, दैलेख, जाजरकोट र कालीकोट जिल्ला पनि जोखिममा रहेको अस्पतालले जनाएको छ। कुष्ठरोग निदानबारे प्रचार प्रसार तथा रोगी पत्ता लगाउन जिल्लामा घुम्ती शिविर जस्ता कार्यक्रम सञ्चालन गरिरहेको अस्पतालले जनाएको छ। अब कुष्ठरोगको क्षेत्रमा साइनिङ अस्पताल आइएनएफ नेपाल सुर्खेतले विभिन्न क्षेत्रमा काम गरिरहेको छ। विशेष गरेर बिरामी पत्ता लगाउने, निजहरूको उपचार गर्ने र कुष्ठरोगको कारणले गर्दाखेरि आउने जटिलताहरूको उपचार गर्ने, व्यवस्थापन गर्ने त्यस्तो सेवाहरू प्रदान गरिरहेको छ। कुष्ठरोग आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम लेप्रे नामको सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने सरुवा रोग हो। रोगको लक्षण देखा परेमा तुरुन्त स्वास्थ्य कर्मीलाई देखाएर नियमित उपचार गराएमा र औषधि सेवन गरेमा कुष्ठरोग पूर्ण रूपले निको हुने र अपाङ्गता हुनबाट बच्न सकिने अस्पतालको भनाइ छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। कैलालीको टिकापुर नगरपालिकाले खरको छाना भएका घरमा जस्तापाता लगाइदिने भएको छ। नगरपालिकाले खरको छाना विस्थापित गरी जस्तापाता लगाउनका लागि यस वर्ष 296 घर छनौट गरेको छ। एउटा घरको छानामा जस्तापाता लगाउनका लागि नगरपालिकाले 48,000 रुपैयाँसम्म अनुदान दिनेछ। नगरपालिकाले जस्तापाता लगाउन सुरुमा 70% रकम दिने र टिन लगाइसकेपछि 30% भुक्तानी दिने मापदण्ड तयार गरेको छ। सङ्घीय सरकारको सहयोगमा नगरपालिकाले खरको छाना भएकाहरूको घरमा टिनको छाना लगाउने कार्यक्रम अगाडि सारेको हो। नगरपालिकाले गत वर्ष पनि जनता आवास कार्यक्रम अन्तर्गत 15वटा घर निर्माण गरिदिएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। सधैँ अर्काको प्रोडक्ट बेचेर पनि हुँदैन। अब आफ्नो प्रोडक्ट गरेर आफूले पनि बेचौँ न। अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लागौँ। जीवन यही छ। व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या, हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले देशलाई प्लास्टिकको झोला मुक्त बनाउने अभियान सुरु गरेको छ। यसै क्रममा रुकुम पूर्वको लुगुम गाउँलाई पनि प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिएको छ। भूमे गाउँपालिकाले स्वच्छ भूमि हरियाली भूमिको नारा लिएर टोल टोलमा डस्टबिन राख्दै फोहोर सङ्कलन गर्न सुरु गरिएको गाउँपालिकाका अध्यक्ष रामसुर बुढा मगरले बताउनुभयो। गाउँमा प्लास्टिकका झोलाहरूको प्रयोग नगर्न पनि भनिएको छ। नकुहिने प्लास्टिकको झोलाले दीर्घकालीन रूपमा समेत फोहोर व्यवस्थापनमा समस्या गर्ने भएकाले लुगुम गाउँबाट प्लास्टिक मुक्त अभियान सुरु गरिएको अध्यक्ष बुढा मगरले जानकारी दिनुभयो। डडेलधुराको आलिताल गाउँपालिकाले जातीय विभेद विरुद्धको अभियानकर्मी शहीद भीमदत्त पन्तको पूर्ण कदको शालिग निर्माण गरेको छ। शहीद पन्तप्रतिको सम्मान स्वरूप आलिताल गाउँपालिकाले आफ्नै प्राङ्गणमा किसान नेता पन्तको पूर्ण कदको शालिग निर्माण गरेको हो। जातीय विभेदका साथै समाजमा व्याप्त अत्याचार र दमनका विरुद्धमा आवाज उठाएर विद्रोह उद्घोष गरेका पन्तको आलिताल गाउँपालिका 4 गल्लेकमा हत्या गरिएको थियो। शहीद पन्तको स्मृतिमा शालिग निर्माण गरी गाउँपालिकाको सदरमुकामलाई नै भीमदत्त पन्त नगर नामाकरण गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
किसानले भोक हडतालको सुरु गरेपछि भारतको दिल्लीमा इन्टरनेट सेवामा प्रतिबन्ध लगाइएको छ। शान्ति सुरक्षाका लागि भन्दै किसानले पकड जमाएका दिल्लीका 3 क्षेत्रलाई लक्षित गरी इन्टरनेटमा प्रतिबन्ध लगाइएको छ। भोक आन्दोलनरत किसानहरूलाई लक्षित गरेर दिल्लीको सिङ्घु, गाजीपुर र टिक्रीमा मोबाइल इन्टरनेटमा बन्द गरिएको छ। भारत सरकारले ल्याएको कृषि सम्बन्धी नयाँ कानुन फिर्ता लिनुपर्ने भन्दै लामो समयदेखि किसानहरू आन्दोलनमा रहेका छन्। विदेशी ठुला लगानीकर्ताहरूलाई आकर्षित गरेर सरकारले ल्याएको कानुनले आफूहरूलाई विस्थापित गर्ने किसानहरूको गुनासो रहेको छ। आन्दोलनरत किसान र सरकारबीच यसबीचमा पटक पटक वार्ता भए पनि निष्कर्ष निस्किन सकिएको छैन। आन्दोलनरत किसानले भारतको गणतन्त्र दिवसका अवसरमा दिल्लीमा ट्र्याक्टरसहित र्याली निकालेका थिए। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य सामान्य उकालो लागेको छ। छापावाल सुन आज 100 रुपैयाँले बढेर प्रतितोला 92,100 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर प्रतितोला 91,600 रुपैयाँ कायम भएको छ। यस्तै आज चाँदीको मूल्य पनि 35 रुपैयाँले बढेर प्रतितोला 1,320 रुपैयाँ कायम भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। खेलाडी उत्पादन गर्न देशका विभिन्न जिल्लाहरूमा खेलाडीहरूलाई प्रशिक्षण दिन थालिएको छ। दाङका स्थानीय तहहरूले समेत बजेट व्यवस्थापन गरी हरेक वर्ष विभिन्न खेलकुद प्रतियोगिताहरू समेत सञ्चालन गर्दै आएका छन्। स्थानीय तहमा जनप्रति निर्वाचित भएसँगै खेलाडी उत्पादन र खेल मैदान निर्माणको काम सँगसँगै हुँदै आएको छ। देशभरका सबै स्थानीय तहहरूले स्थानीय स्तरमै खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ यो काम गर्दै आएका हुन्। खेलाडी उत्पादन गर्न पालिकाहरूले मेयर कप फुटबल, उपमेयर कप भलिबल, क्रिकेट प्रतियोगिता स्थानीय स्तरमै गर्दै आएका छन्। प्रतियोगिता सुरु भएसँगै पालिकाहरूले एक स्थानीय तह, एक खेल मैदान निर्माणको अभियान पनि सँगसँगै सुरु गरेका छन्। खेलकुद प्रतियोगिता हुँदा 77 जिल्लाका गाउँ-गाउँमा खेलाडी उत्पादनको काम धमाधम भइरहेको छ। खेलाडी उत्पादन हुन थालेसँगै देशका मुख्य सहरमा रङ्गशाला निर्माणको काम पनि तीव्र रूपमा भइरहेको घोराई उपमहानगरपालिका दाङका प्रशासकीय अधिकृत ऋषिराम केसी बताउनुहुन्छ। प्रत्येक वडामै खेलाडीहरू उत्पादन हुन सकुन् र त्यसले समग्र नगरपालिकाको खेलको क्षेत्रलाई अलिकति दिगो रूपमा अगाडि बढाउँदै लैजाओस् भन्ने हिसाबले पूर्वाधारको हिसाबले हामी त्यसरी गएका छौँ र पूर्वाधार भएन भने खेलाडी उत्पादन हुन सक्दैन भन्ने हिसाबले उत्प्रेरित गर्ने केही कार्यक्रमहरू पनि सँगसँगै हामीले चाहिँ ल्याएका छौँ। राष्ट्रिय स्तरमै खेलाडी उत्पादन हुँदा अन्तर्राष्ट्रिय खेल खेल्नका लागि नेपालको तर्फबाट प्रतिनिधित्व हुने क्रम समेत बढ्दै गएको छ। स्थानीय तहले गाउँ टोलमै खेलकुद सञ्चालन गर्दा गाउँघरमा रहेका खेलाडीहरूले अवसर पाएको खेलाडीको अनुभव छ। हामीहरू खेलाडीलाई धेरै फाइदा पुगेको छ, किनभने हामीहरू गाउँमा हुर्केको मान्छे अब गेम कहाँ हुन्छ कस्तो हुन्छ भन्ने हामीलाई थाहा थिएन। अब स्थानीय निकायले गेम राखेको रहेछ, हामीले राम्रो खेल देखाएर प्रगति गर्न जे पनि हल्का खेल देखाउन सक्यौँ। वर्षौँदेखि खेल खेल्ने चाहना भए पनि अवसर नपाएका खेलाडीहरू स्थानीय तहमा जनप्रतिनिधिको उपस्थितिले राहत पाएको महसुस गरेका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब मौसम। हाल देशका पूर्वी पहाडी भूभागमा आंशिक बदली रहेको छ भने तराईका स्थानहरूमा हुस्सु र कुहिरो लागेको छ र बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहेको छ। आज राति पनि उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। केही दिनदेखिको प्रतिकूल मौसममा अझै सुधार हुन सकेन। बाक्लो हुस्सुसँगै शीतलहरले पश्चिम तराईको जनजीवन प्रभावित। नेपालका दुर्गम भेगहरू सडक सञ्जालमा जोडिने क्रम बढ्दै। सडक विस्तारले गाउँको जनजीवन सहज र आय आर्जनमा वृद्धि। आज कुष्ठरोग दिवस सचेतनामूलक कार्यक्रमहरू सम्पन्न। कर्णालीका विभिन्न जिल्लामा 20 जना कुष्ठरोगका बिरामी थपिए। भारतमा कृषि सम्बन्धी नयाँ कानुन रोक्न माग गर्दै किसान अनसनमा। सुरक्षाका लागि नयाँ दिल्लीमा इन्टरनेट सेवा प्रतिबन्ध। र खेल क्षेत्रको विकासका लागि गाउँ गाउँमा खेलकुद गतिविधिहरू बढ्दै। दाङका विभिन्न स्थानीय तहको पनि खेल क्षेत्रमा लगानी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।